Hello everyone. आज चाहिँ ल यताबाट नि जाओस् त एक दुई शब्द सेवा नमस्ते गुड मर्निङ चौशान गुड मर्निङ दुई वर्ष हैन हामी कहाँ जाँदैछौँ सरप्राइज सरप्राइज हाई रेहाङ नमस्ते यता हाम्रो आमै हुनुहुन्छ गुड मर्निङ एभ्रिवान आज चाहिँ हामी जाँदैछौँ नेपाली 2083 न्यू इयर मनाउन जे बोल्छ यार यो स्टार्ट भइसकेको छ मेरो ब्लग चाहिँ पाइते नबोल्नु है मनाउनु जाँदैछौँ होइन आधी सबैजना गइसक्नु भएको छ हामी चाहिँ आधी छौँ कोही साथी पर्खिँदैछौँ के हुँदैछ गन्थन हुँदैछ अब जाने हो अनि टक्क यो पार्कलाई चाहिँ धरानी पार्क भनेर चिनिन्छ है साथीहरू धरानी पार्क चाहिँ किन भनेको धरानी पार्क चाहिँ किन भनेको अरे भने यो चाहिँ हौडीहरू यो दुईजनामा हौडीहरू यिनीहरूको कुरा नपत्ताउनु होइन तपाईँको नाम भन्दा अनिता पार्क हुनुपर्ने थियो त अनि ल त्यसरी नै बुझिदिउँ होइन हामी अनि यो चाहिँ हाम्रो नेपाली दाजुको पसल हो उहाँ चाहिँ पसलको साउ हुनुहुन्छ दाइ हेलो गरिदिनु मेरो भ्लगमा हेलो अनि यो पसलको नाम चाहिँ पाखी भाडा स्टोर हो खतरा चल्छ दाइको पसल खतरा चल्छ अनि यस्तो मिठो खानेकुराहरू पाउँछ यहाँनिर होइन नेपाली सामानहरू सबै पाउँछ म देखाइदिन्छु तपाईँहरूलाई हेर्नु है खुकुरी रमदेखि लिएर दाल जस नेपालमा पाउने सबै सामान पाउँछ क्या यहाँनिर मैले त छिर्किदेऊ अनि हाम्रो टिमहरू यहाँ छन् आदि गइसक्नु भएको छ औ सरी झन्डै ब्याक सर्दा हामी कहाँ जाने ठाउँको स्पेलिङ यहाँनिर भना भइरह हुँदैछ हामी जाने ठाउँको नाम चाहिँ हो गोल्ड कोस्ट अलवेज फेभरेट एनी टाइम फेभरेट गोल्ड कोस्ट के गर रेहाङले रेहाङ हेलो रेहाङ केटीहरूको गन्थन हुँदैछ यहाँनिर जस अहिले चाहिँ कस्तो मिठो हावा चलो अघिसम्म कस्तो गर्मी थियो ल अब हामी गाडीको वेटिङमा गाडी आएपछि जाने हो हामी चाहिँ हिँडिसकेको वेटिङ द गाडी उबर माग्नु भने पनि के गर्नु उबर त माग्नु 5 जना छौं बेबी सिट छ बेबी सिट परेपछि उयो होला हौ 5 सिटे हैन उयो ठुलो छ त 4 सिटे मात्रै हो त झन् 5 सिटे यहाँको त उबर पनि आएन 5 सिटे टाढा आउँदै हाया अल्छी लागिसक्यो उ त्यसमाला अनि मैले 4 सिटे ट्याक्सी मात्रै छ 5 सिटे छैन के हेलो झ्याउ लागिसक्यो के नमगाउने हो नमगाउने हो दिदी बाई बाई दिदी नमगाउने हो वेटिङ गर्ने हो यहाँ रोक्नु पाउँदैन होला नि त फाइनली साथीहरू हाम्रो चाहिँ गाडी आइपुग्यो उयो हो होइन आमा एउटा झोला बोक्नु न हाल्तो हिँड के बोल्छ हौ साला कभी होता है मिस्टेक ल हाल सामान ला के भयो यस्तै हो
자, 자. 이거 पनि हालौँ त्यो रिसाउँदै हालिदियो This one is bottle. Okay. म कहाँ को कता कता बस्छु म अगाडि बस्छु अगाडि बस्छु म ल यो झोला पनि बोक नानी म नानी हुन्छ नि त ल ओके ल होइन मैले जिस्काइदिएको त्यसलाई पक्रिनु नि तान्नु नि यसलाई तान्नु नि म चाहिँ अगाडि बसेँ खै त कार सिट लगा पहिले अरू पछाडि बस्नु भएको छ कार सिट लगा ए सिट बेल्ट लगा त्यो सिट बेल्ट लाउँछु ल सामान त सानो भयो No. ओ वेट No. ओके No, ओके put माथि down. राख्नु हुँदैन के गरेको मुनि राख्नु भुइँमा खुट्टामा मलाई सिट बेल्ट लाउनु अप्ठ्यारो भइरहेको I need a mirror. Okay. मिरर चाहिन्छ भने के ओके ओके So it is is this Golden Coast Beach? या ओल्ड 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 या ओल्ड Yeah. BBQ Oh, the wow. old one I don't know. cafe one Not the hotel one. yeah no Okay. The map is okay. the old one I show you okay Okay. The map is correct, right? yeah ओइ दिदी है त्यो एकपल्ट लुतीको बिहे खाएर आउँदा एउटा ड्राइभर थियो नि हाम्रो कस्तो क्युट थियो नि त्यो त अनि त्यस्तै खालको गाडीमा चढ्दा त आमा त्यो भिडियो अझै छ त So your grandfather is a Gurkha. Stay yeah here. Gorkha yeah Yeah. no my father-in-law Huh? my father-in-law Father. father-in-law फादर इन ल Thank you, your father-in-law. yeah. They fight very well, right? My father-in-law is Gorkha Oh. army. My father is yeah. army. One people kill 100, right? I heard about his story. They protect the rich guy. yeah, protect the rich guys. Yeah. Yeah. After we retire, then they also good. Yeah. Because, Good, good have a के भन्छ त्यसलाई? yeah. के भन्छ? पेन्सिनलाई के भन्छ? पेन्सिन. So you have the fighting genes. The baby have the fighting genes. Yeah, happy. Nippon. जिन हुन्छ नि त हाम्रो मतलब Genetic. genetic. Yeah, genetic. Yeah. Hello. It's my vlog. Welcome to my vlog. I'm Rehan. वेलकम टु माई छ्यामा So ब्लग Welcome to my father is Chinese. No. Hong Kong. नो Hong Kong. No, नेपालीमा. Oh, but he's very Chinese look. Look like Chinese, yeah. Right. Of course, नेपाली look like Chinese ma. Some Oh. people. We मङ्गोलियनहरू त्यस्तो दिन्छ Mongolian. Mongolian ni. Mongolian also. Yeah. Really? Look like Mongolian. Oh. चाइनिज चाहिँ मङ्गोलियन पर्दैन र दी So you hoising, Mongolian. you hoising and the shooting. अस्ति मलाई कसले पनि एकजना बहिनी मङ्गोलियन हामी चाहिँ फाइनली मङ्कक आइपुग्यौँ होइन मङ्कक हुँदै अब Nepali people caste is Rai, Limbu, Gurung, Magar, look like Mongolian. Oh, yeah. हो So that's चेरी why you can पार्क fight. आमालाई सबै थाहा भइसकेको छ पार्क Some. के समीको ए त्यहाँ झप्छु पुग्यो आमा राख्दैन के भन्छ होता है कभी कभी वैसा भी होता है होस प्रसाद हो त्यसमा यसलाई भन्छ होस प्रसाद यसको नाम होस प्रसाद So you born in Hong Kong or? No, so rich. रेज Yeah. Because a lot of. Also, yeah, also people also rich. Yeah. It's good. I'm not You teach the student with English manually, then he will be rich in future. Yeah. Yeah. A lot of chance if you could. Yeah. Necessary हुनै पर्छ के चाहिन्छ So you send the money back to Nippon. You have the big house in Nippon, right? Yeah. Yeah, I know. Everything you know, how do you know? You have a different friend? Yeah. He told me a lot. Because share the Buddhi. Buddhi is not from India. Buddhi in Nippon, right? Yes. Himalaya. Yeah. Himalaya. Then we share about some story about the Nippon. I think it's interesting. Oh. And also
only the tourists, the Nippon people, carry the people to Himalaya, earn little money, right? Yeah. ल हामी चाहिँ उत्रेर पनि हामीलाई लिएर छोड्ने गाडी जाँदैछ सुनिता नानीको गाडी बनाउँदैछ आधी गइसकेपछि गाडीमा यस्तो सुतेछु घाँटी बङ्गिने गरी घाँटी दुखिरहेछ म कति सुत्नु पनि राति कति बजी सुतेको थाहा छ 3:30 बजीसम्म निन्द्रा नलागेर मासला भोक लागेर यो त के रहेछ सुन त यहाँ यो के हो हङकङको लोगो छ त यहाँ त यो के हो यो ए होइन अस्ति नै हामी यहाँ आएको नानी लिएर रिफ्युजीहरूलाई राख्छ नि मेरो कपडा यस्तो उयो देखेको छ नि अड देखेको छ यो के लाग्यो त्यो म अघि भन्दैछु र फाइनली हामी चाहिँ आइपुग्यौँ होइन आज त आमामा गोल कस्तो हाम्रै मात्रै जस्तो भइराखेको रहेछ त कोही छैन रहेछ त अनि आमा आज त हामीले नै रिजर्भ गरेको जस्तो भएछ हेलो हेलो यसको मैले हिजो यसको ब्यागको साइडमा राखिदिएको थिएँ हेलो भेना हेलो भेना ब्लगमा हेलो गर्ने हाई सोल्टी आई लभ यु टु हाई रेहाङ साइडमा हुँदो रहेछ हाम्रो ब्ल्याक एन्ड दाइहरू ल्याइदिनुहोस् ओ ल्याइदिनुहोस् नानीको चस्मा कस्तो मिठो हावा संसार भुल्ने हावा यहाँ चाहिँ हाम्रो भेना मासु पोल्दै हुनुहुन्छ यता दिदी यता मोटी अहिले हामी चाहिँ अप एन्ड डाउन गेम खेलेर बसेको हाम्रो खानेकुराहरू चाहिँ यही हो होइन तपाईँले धेरै खानुभयो साला यो मोटी खेल्नु नसकेर कुद्नु नसकेर हाम्रो गेम चाहिँ इन्ड भएको लामो भएको होइन अहिले चाहिँ हामी गोल्ड कोस्ट बिचमा छौँ भन्नुभएको थिएन हजुरलाई जबरजस्ती खेलाएको मान्छे नपुगेर आज त गोल्ड कोस्ट सबै हाम्रो भइराखेको छ है साथीहरू सबै हाम्रो यहाँनिर 2 जना हुनुहुन्छ रेहाङ र रेहाङको अङ्कल ए ला गीत बज्यो भने चाहिँ फेरि मेरो नानीको बाउ के गर्नु मेरो नानीको बाउ नानीहरू कतिजना हो नानी मेरो कतिजना अरू भन्नुभयो नि नानीको बाउ भनेको अब मेरो अब अर्को प्रोसेसमा छ उहाँ त्यति लामो छ उहाँदेखि यहाँ भेट्छ तिमी गाउँ सुनेको के बोलेको हौ ज्वाइँहरूको दिदीहरूको छेउमा के बोलेको त्यस्तो दिदीहरूको छेउमा ज्वाइँसँग ल खै यहाँ के गर्दैछ छोरी यहाँ छु खै अनि यसमा फेरि अनि फेरि सर्ने हो बाई ल हाम्रो न्यु इयर चाहिँ यस्तो हुँदैछ अहिले कति बज्यो अहिले बाबा 7:46 हुँदैछ है हाम्रो चाहिँ 7:46 यस्तो छ अहिलेको महल गलेर थाकेर मजा आएर पनि
गलगिद्द भएर पनि के भन्नु के भइसक्यो घर जानु मन लागिसक्यो अब गएर गप्प सुत्नु मन लागिसक्यो रे हाङ पाकिसक्यो अनि साइड गरेको हेर्नु त त्यो पाकेको होइन अन्त त्यही भएर त नि अब एकपल्ट टर्न चाहिँ गराइदिनु नि यताको उता के यता अब म गर्ने एकपल्ट के हेरेर आएको मलाई नलगायो अरे डाइलेक्ट त डरो मारिदियो यार यहाँ चाहिँ हाम्रो चाहिँ खाना छ होइन यता आगो बढी भएर टर्न गरेको क्या हाम्रो बिबिक्यू पार्टी पनि सक्यो है साथीहरू अहिले चाहिँ रातको 10 बज्नु लागेको छ वी आर वेटिङ गाडी के भयो रे सुन्ता लिम्बू के भयो रे सुन्ता लिम्बू आजको प्लान सक्सेसफुल रातै माग्ना नि सस्तो पर्छ रातो कस्तो भयो आजको दिन सुषमा दी अन्त दि सुषमा दी आजको दिन कस्तो भयो अबे आजको दिन कस्तो रमाइलो भयो मटस होइन अन्त लोरुङ राईलाई चाहिँ आजको दिन कस्तो भयो हो अन्त लोरुङ नानी पिकअप गर्यो जामा पिकअप गर्यो यो तीनजनाको के को गन्थन हो ल सानो मान्छेले सोध्नु नि रेहाङ को हो म रेहाङ को हो म रेहाङ को हो म ओइ रेहाङ को हो म बाई बाई सी यू नेक्स्ट डे नेक्स्ट भिडियो बाई बाई एभ्रिवान बाइ बाइ 5823 नभन नम्बर जामा लाउने जाँटी नाचिस डोमिनी 58 भन्नु पनि नहुने किन जानु यहीँ हाल्छ नि उबर नम्बर हेर त अहिले फेरि जान्छ पन्ध्र जस्तो कुरा गर्छिन् हौ बाई बाई